त्यसकारण म फेरि पनि भन्न चाहन्छु, मनसा वाचा कर्मणा, हामीले समाजको भलो चाहने हो, सर्वजन हितायको मान्यता राख्ने हो, बहुजन हितायको मान्यतालाई पनि आत्मसात गर्दै अगाडि बढिरहँदाखेरि मैले तपाईँलाई यति कुरा भनौँ, हेर्नुहोस्, यसलाई जबरजस्त राजनीतिक कलर दिनु हुँदैन। अब फलाना तिलाना ढिस्काना पार्टीले यसलाई आफ्नो एजेन्डा बनाए अनि तिनीहरू चाहिँ अपोजिसनमा उभिए, यसरी बटवारा हुने होइन कि। सामाजिक मानवीय मुद्दा हो यो त मानव शास्त्रसँग जोडिएको, हाम्रो समाजशास्त्रसँग जोडिएको, हाम्रो चिन्तन र संस्कारमा जोडिएको फ्युडलिस्टिक माइन्डसेट, हाम्रो फ्युडलिस्टिक मोड अफ प्रडक्सनको उपज हो भनेर हामीले यसरी हेर्नुपर्छ। यो सामन्ती उत्पादन प्रणालीलाई उच्छेद गरेर जुन ढङ्गको एउटा तपाईँले सांस्कृतिक हिसाबले पनि सामन्तवाद देख्नु भएको छ, त्यसलाई उच्छेद गरेर, त्यसलाई उन्मूलन गरेर सभ्य भव्य गरिमामय, सबैले बाँच्न योग्य, सबै जाति भाषा वर्ण लिङ्ग भेष भाषाको एउटा सभ्य भव्य गरिमामय समाज बनाउनको निम्ति म भन्न चाहन्छु, यस्तो घटनालाई राजनीतिकरण नगरौँ। फोस्रो खालको पोलिटिसाइजले गर्दा समाजमा द्वन्द्व। अनि सर, अब म यो सामाजिक अभियन्ता पनि हो, नेकपाको नेता पनि हो होइन, र मूलतः यो सामाजिक सञ्जालमा समाज र राष्ट्रको पक्षमा आफ्ना विचारहरू एक्सप्रेस गर्छु सर। अनि मैले हजुरसँग बुझ्न खोजेको यो राष्ट्रलाई नि हल्लाइरहेको अन्तर्राष्ट्रिय जगतको पनि एकदमै ध्यानाकर्षण गरेको रुकुम घटना छ होइन। त्यहाँ हाम्रा देशका होनहार नवराज विकले आफ्नो ज्यान गुमाउनु भएको छ, नवराज विकल लगायतका साथीभाइहरूले। यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै तहल्का मचाइरहेछ सर। अब यो नवराज विकको घटनाको अध्ययन गर्ने, त्यसको आधिकारिक व्यक्तित्व, त्यहाँको घटनालाई दुधको दुध पानीको पानी छुट्याएर न्याय इन्साफ दिलाउने व्यक्तित्व सर हुनुहुन्छ होइन। के भइरहेछ यसो बुझौँ भनेर सर। हजुर, जे होस्, सिडिओ साहब, तपाईँलाई हामी एउटा जिज्ञासा के राख्छौँ भने नि, जसरी अहिले विभिन्न तथ्यहरू आइरहेछन्, विभिन्न कुराहरू आइरहेछन्, एक्चुअल त्यहाँ मृतकको सङ्ख्या चाहिँ कति भन्ने आयो? त्यही त, कतिजना डेड बडी फेला पऱ्यो, के भयो भन्ने कुरो अलिकति। पुण्यजी, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्कार प्रकाशजी। हजुर, रुकुम घटना एकदमै संसारलाई त्राहिमाम बनाउने गरी, रुवाउने गरी घटेको घटना तपाईँले कसरी र कुन रूपमा लिनुभयो? यो 21औं शताब्दीमा मानव सभ्यतालाई कलङ्कित गर्ने गरी जसरी रुकुममा एउटा विभत्स दुर्घटना देखियो, त्यसलाई म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। र यस खालको अत्यन्तै ज्यादतीपूर्ण, बर्बर, अमानवीय, जातीय विभेदमा आधारित घटना जो रुकुममा घटेको छ र त्यहाँ नवराज विकल लगायत यो देशका होनहार सपुतहरूले आफ्नो जीवन गुमाउनु भएको छ, मैले उहाँहरूलाई एउटा शहीदको दर्जा दिँदै आगामी दिनमा संसारको कुनै पनि कुनामा यस्तो निर्दयी घटना नघटोस् र निर्दोष, अब अनुसन्धान जारी छ भनेर सिडिओ साहबले भन्नुभएको छ, निर्दोष एकजना पनि नफसोस्, दोषी कोही नउम्कियोस्, आकाश पताल धुई पताल चारैतिर खोजेर 314 भुवन जहाँ भए पनि दोषी र अपराधीहरूलाई कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिइयोस्। भर्खरै सिडिओ साहबसँग कुरा गर्नुभयो, के भन्नुभयो सिडिओ साहबले? होइन, सिडिओ साहबले त धेरै कुरा बोल्न चाहनु भएन, उहाँले राज्यको आधिकारिक भाषा बोल्ने हो, त्यसकारण उहाँले भन्नुभएको छ अनगोइङ इन्भेस्टिगेसन चलिरहेको छ र हामी दोषीलाई छोड्दैनौँ र न्याय दिलाउँछौँ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्छौँ भन्ने भाव उहाँले प्रकट गर्नुभयो। हेरौँ, हामी उहाँलाई हौसला दिनुपर्छ र मलाई पनि आशा भरोसा विश्वास छ त्यहाँ कुनै पनि हिसाबले न्याय प्राप्त हुनुपर्छ र न्यायको मन्दिरको रूपमा प्रशासनिक निकाय रहेको छ। जनताको अदालतबाट अहिले जे तर्कहरू आएको छ, जसरी जनताले प्रश्न गरिरहेका छन्, त्यसको एक एक उत्तर
जवाफ मिल्नु जरुरी छ। घटनाक्रम चाहिँ के रहेछ, के जानकारी पाउनुभयो? तपाईँ त नेकपाको नेता पनि हुनुहुन्छ, तपाईँको देशव्यापी संरचना छ। रुकुम पश्चिम जिल्लाले पुण्य गौतमलाई गोप्य र भित्री इन्फर्मेसन त केही दियो होला नि अवश्य पनि? हो, मैले आफ्नो तर्फबाट आफ्नो स्रोतबाट पनि बुझेको छु र मलाई चाहिँ यो घटना ठ्याक्कै कोलम्बियामा तपाईँले याद गर्नुभएको छ, तपाईँलाई थाहा छ संसारको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो एस्कोबारले एकताका उसका ग्याङ्गरले जसरी आदिवासी क्षेत्रमा गएर कत्लेआम गरेका थिए त्यो कत्लेआमको अर्को पार्ट जस्तो लाग्यो हेर्नुहोस्। किनभने तपाईँलाई थाहा छ ड्रग माफिया त्यो पाब्लो एस्कोबार पछि क्रस फायरमा परेर इन्काउन्टरमा परेर मरेको पनि थियो। र मैले तपाईँलाई यति कुरा भनौँ कि जोस म्यानुएल सान्तोसले जसरी पाब्लो एस्कोबारका घटनामा पाब्लो एस्कोबारको कारण मरेकाहरूलाई जसरी न्याय दिलाएका थिए, अहिले हामी त्यही पोजिसनमा छौँ। अब रुकुम घटनामा जाउँ। रुकुम घटनाको पृष्ठभूमि हेर्दाखेरि हामी आश्चर्यचकित हुन्छौँ। जस्तो कि अब ठ्याक्कै घटनाक्रमको विषयमा मैले तपाईँलाई फ्ल्यासब्याकमा लगेँ। नवराज विक सहितका साथीभाइहरू करिब करिब 19 जना साथीभाइहरू एउटा हुन त मान्छेले साउथ इन्डियन फिल्मको स्टाइलमा भनेका छन्, हुल बाँधेर जन्ती बाँधेर रुकुमतर्फ अगाडि बढ्छन्। जाजरकोटका नवराज विक भाइ जो एथलेटिक्सको राष्ट्रिय खेलाडी बन्न चाहनुहुन्थ्यो, होनहार हुनुहुन्थ्यो, प्रतिभाशाली हुनुहुन्थ्यो, चन्द्र सूर्य अङ्कित महान झन्डा पनि आफ्नो ब्यागमा बोक्नु भएको थियो र उहाँ आफ्नै प्रेमिकालाई लिनको लागि उहाँ जानुभयो जन्तीको स्टाइलमा र साथीभाइ उहाँ बेहुला अरू जन्ती भएर गएको स्थिति देखियो। गइसकेपछि त्यहाँ घेरा हालेर कुटपिट गरेर बर्बरतापूर्वक दमनका साथ कतिलाई भेरी नदीमा फ्याँकियो र कति मान्छेहरू भागाभागको क्रममा उनीहरूको जीवज्यान पनि बेपत्ता छ। त्यस कारणले गर्दाखेरि अब कतिपय मान्छेले मानवीय संवेदनाको हद पार गरेर हेर्नुहोस् ती बुढी आमा जसको आँखा अहिले पनि ओभाएको छैन, आफ्नो ममतामय आमाले आफ्नो काखको प्राणभन्दा प्यारो सन्तान गुमाएको छ, एउटा पिताले आफ्नो बुढेसकालको सहारा गुमाएको छ, नवराज विक लगायत यो देशका होनहार सपुतहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। त्यो पनि एउटा निकृष्ट निर्दयी घटनामा आधारित भएर ठकुरीको छोरी छ, प्रेम गर्नु के त्यो अपराध हो? मैले तपाईँलाई यति कुरा भन्नु, तपाईँले विलियम सेक्सपियर पढ्नु भएको छ, एभ्रिथिङ इज फियर इन लभ एन्ड वार भन्ने कुरा तपाईँलाई थाहा छ। सबै कुरो प्रेम र युद्धमा जायज हुन्छ अरे। एभ्रिथिङ इज फियर इन लभ एन्ड वार, अर्थात् लभ इज ब्लाइन्ड भन्छ। सायद बुद्धिभङ्ग र पलाउन अलिकति बाँकी भएका 21 वर्षीय नवराजलाई आफ्नो प्रेमिकालाई दुलै बनाउने रहर र हुटुटी जाग्यो। उनले पनि हिन्ट्स दिएकी रहेछन्। फेसबुक हामीले प्रोफाइल हेऱ्यौँ, आफ्नो पत्नीकै स्ट्याटसमा उनले सम्बोधन गरेको देखिएको छ। अब कतिले त भनिरहेका छन् उनको पेटमा बच्चा छ, त्यो मल्ल केटीको। त्यस कारणले गर्दाखेरि त्यहाँ धेरै चिजहरू भएको छ। हुन त म उच्च जातिको हुँ भनेर उनले ढाँटेर ललाई फकाइ गरेको, पछि प्रेमिकाले प्रेम सम्बन्ध तोडेको, त्यसपछि नवराजले जोर जबरजस्ती गर्न गएको, अनि त्यसरी जाँदा के सुमसुम्याउँछन्, चुम्बन गर्छन्, उनीहरूलाई दिने सजाय यही हो भनेर बडो क्रूर, घटिया, निकृष्ट, निर्दयी, अमानवीय तर्क गर्ने पाशविक जल्लाद मनोवृत्तिका मान्छे पनि मैले देखेँ। त्यो होइन। यदि ल मान्नुहोस् एकछिनको लागि उनीहरूको तर्क मान्यौँ, 0.1% उनीहरूकै कुरा मान्यौँ, न त त्यो फजुल तर्क हो। त्यस्तो हो भने पनि वान साइडेड लभ थियो अथवा टुटेको थियो भने पनि त सम्झाइ बुझाइ गरेर प्रशासनमा बुझाउने, बुवा आमालाई जिम्मा लगाउने, अनि लकडाउन तोडेर किन यसरी हुल बाँधेर आएको भनेर सम्झाइ बुझाइ गर्ने अल्लारे ठिटाहरू आएका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई पिटपाट धेरै गर्नु हुँदैन, मानवीय हुनुपर्छ भनेर भन्ने कि त्यसरी क्रूरतापूर्वक लखटी मान्छेलाई जीवनै समाप्त गर्न अभिशप्त बनाउने? तपाईँ भन्नुहोस्। यो घटनामा त्यसो भए स्थानीय जनप्रतिनिधि वडा अध्यक्षले विवेक गुमाए होइन त? होइन, त्यहाँ धेरैले विवेक गुमाएका छन्। हेर्नुहोस्, घाँटी कुरा काटी मिल्दैन, यथार्थ र तथ्यमा आउनुपर्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले जनार्दन शर्मा प्रभाकरजीमाथि धेरै खनिनु जरुरी पनि छैन। उहाँले अप्रत्यक्ष रूपमा कन्फेसन्स गरेको पनि मैले देखिसकेँ। र कुरा के हो भने इन्साफको तराजु कतै ढल्किनु कोल्टिनु हुँदैन, निष्पक्ष न्यायिक ढङ्गले घटनाको अनुसन्धान हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, निर्दोषलाई केही पनि तलमाथि हुनु हुँदैन। हामी यही भन्न चाहन्छौँ। अब यो घटनाको जुन विकासक्रम छ, विकासक्रम हेर्दा धेरैले शङ्का गरेका छन्, राजनीतिकरण हुने भयो, जनताले
न्याय नपाउने भए नवराजविकहरूले भनेर प्रश्न गरेका छन्। तपाईँलाई त्यो प्रश्न लागेछ कि छैन? होइन, यसलाई अनावश्यक पोलिटिसाइज गर्नु हुँदैन, किनभने यो सामाजिक र मानवीय संवेदनासँग सम्बन्धित हाम्रो समाजशास्त्र र मानवशास्त्रलाई एकचोटि तपाईँले अध्ययन गर्नुपर्छ। मरिनी देवीलाई दिशा खुवाएको सोसाइटी हो नि त हाम्रो, किनभने तपाईँलाई थाहा छ मुलुकी ऐन 2020ले जातीय विभेदलाई उन्मूलन गरेको छ। जङ्गबहादुरले त्यो कोसिस गरेका थिए, कमरा कमारी प्रथाको त चन्द्र शमशेरले उन्मूलन गरेका थिए नि राणा शासनकालमा। त्यसै गरी हाम्रो संसदले 2068 सालमा नेपाललाई जातीय छुवाछुत र विभेद मुक्त देशको रूपमा संसदबाट घोषणा गरेको छ। हाम्रो मुलुकी ऐन, नियम, कानुन सम्पूर्ण कुराले के बताउँछ भने यो जातीय विभेद, छुवाछुत, रेसियल डिस्क्रिमिनेसन एउटा महाअपराध हो, जघन्य अपराध हो र त्यो अपराध गर्नेलाई कडाभन्दा कडा सजाय कानुनी हिसाबले पनि हुन्छ, सामाजिक हिसाबले पनि हुन्छ भनेर यसरी हामीले इन्टरप्रिटेसन गरेका छौँ। तर समाजको नियम अर्को हुँदो रहेछ, कानुन अर्को हुँदो रहेछ। आज पनि हेर्नुहोस्, दलितले कुवा छोयो भनेर कतिपय ठाउँमा पानी काटेर यातना दिएको छ। समथिङ के मिजार राई केही वर्ष अगाडि प्रेम गरेकै अभियोगमा त्यसरी झुन्डिन अभिशप्त बनाइएको थियो। कतिको लास अहिले पनि हस्पिटलमा बेवारिसी हिसाबले सडेको छ। त्यस कारणले गर्दाखेरि यो कुख्यात जुन खालको अमेरिकामा पनि त अमेरिका जस्तो विकसित देशमा अब्राहम लिङ्कनले यो तपाईँलाई थाहा छ कलर डिस्क्रिमिनेसन उच्छेद गरेका थिए, उन्मूलन गरेका थिए, रङ्गभेदलाई, जातीय विभेदलाई। तर आज पनि गोराहरूले आफूलाई फर्स्ट क्लास सिटिजन सोच्ने र कालाहरूलाई सेकेन्ड क्लास सिटिजन सम्झिने। बाराक ओबामा राष्ट्रपति भएको पचाएनन्। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको दोहोलो काढिएको थियो त्यत्रो प्रजातान्त्रिक सेनानीको। त्यस कारणले अमेरिका जस्तो विकसित देश, युरोपियन देशमा, कतिपय देशमा विभेदहरू अहिले पनि विभेदका जराहरू चाहिँ सामाजिक र मानवीय छन्। त्यति मात्रै होइन, स्मरण गर्नुपर्छ हामी कम्युनिस्टहरूले त पिँधमा परेका आदिवासी जनजाति, महिला, दलित, सीमान्तकृत मुस्लिम सबैलाई राज्यको मेन स्ट्रिममा समावेशी प्रजातन्त्र अन्तर्गत अवसर दिएको हौँ। दलितहरूलाई सबभन्दा बढी अवसर यही गणतन्त्र र कम्युनिस्ट आन्दोलनले दिएको छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनको पनि उद्भव स्थल रुकुममा, जाजरकोटमा यो घटना घट्नु भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जा हो। र म अर्को कुरा के पनि भन्न चाहन्छु प्रकाशजी भने सफा हामीले स्टालिनको जिन्दगी जीवनी पढ्छौँ, बायोग्राफी। स्टालिन भनेको त्यहाँका एरिस्टोक्राट जारहरूले स्टालिनलाई पछि पनि होच्याउँथे द सन अफ सुमेकर भनेर, अर्थात् जुत्ता सिउने, हाम्रो भाषामा भन्नुपर्दा सार्कीको सन्तान भनेर त्यसरी अपमानित गर्थे। तपाईँलाई थाहा छ भारतको संविधानको निर्माता भनेको डाक्टर अम्बेडकर हुनुहुन्छ, भीमराव अम्बेडकर। हाम्रो देशमा पनि दलितहरू, म दलित भन्दिनँ, शिल्पी समुदाय भन्छु, यो 4 जात 4 वर्ण 36 जातको यो जुन ढङ्गको यो श्रम विभाजन छ, यो जयस्थिति मल्लको पालामा भएको, वेदमा छैन त्यो कुरा। अरू हजारौँ लाखौँ वर्ष अगाडि लेखिएका पौराणिक ग्रन्थमा पनि छैन। यो विभेद भनेको पछि सुरु भएको हो। र तपाईँलाई एउटा स्मरण दिलाउँ, 4 वेद 18 पुराण लेख्ने वेदव्यास खुदै दलितको सुपुत्र हुन्, दलित आमाको कोखबाट जन्मिनु भएको। त्यसकारण शिल्पी समुदाय भनौँ, नहेपौँ। मान्छे जन्मजात कोही ठुलो वा सानो हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले अहिले हो लेखेको। हामी कहाँ छौँ? हामी त 13औं सभ्यताको त्यो जङ्गली संस्कारबाट हुर्किएका त छैनौँ भन्ने अहिले शङ्का आएको छ। एउटा एक्सेप्सनल केसलाई ल्याएर यहाँ फेरि यसलाई जातीय कलर दिएर जाति वर्ण भाषा लिङ्ग भेषको बीचमा युद्ध गराउने, फुट विभाजन गराउने द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, यो घोक्ने मान्छेहरूले अहिले नेपालमा साम्प्रदायिक दङ्गा फसाद मचाउन खोजिरहेका छन्। यसबाट पनि सावधान हुनुपर्छ। र यहाँ कथित तल्लो जाति भनेर आफूलाई माथिल्लो जाति एकदम बाबु साहेब सम्झनेहरू, यसरी फुलेल भएर बस्नेहरूको दम्ब पनि ठिक छैन। किनभने हरेक जातिमा राम्रा मान्छे पनि छन्, बहुसङ्ख्यक राम्रा मान्छे छन्, अल्पसङ्ख्यक खराब मान्छे छन्। त्यो खराब मान्छेलाई देखाएर त्यो जाति नै खत्तम भयो, त्यो रेसै खत्तम भनेर भन्ने यो खालको घटिया अप्रजातान्त्रिक निकृष्ट चिन्तन अब हामीले त्याग्नुपर्छ। किनभने हाम्रो शास्त्र ग्रन्थ पौराणिक साहित्यले पनि त्यो कुरा वर्जित गरेको छ। स्वयं महात्मा गान्धीले हरिजन भनेर दलितहरूलाई आफ्नो चुलोमा पस्न दिनुभएको छ सर। त्यसकारण आज हाम्रो समाजमा जस्तो बिपी कोइरालाले पनि त धनमान सिंह परियारलाई महामन्त्री बनाउनु भएको थियो नि त। आज देशको सर्वोच्च पद राष्ट्रपति र प्रधानमन्त्री बाहेक
दलितहरू सबै ठाउँमा पुगिसकेका छन्। मधेसी र महिलालाई त राष्ट्रपति पनि बनाइसकेको छ यो देशको कानुनले, संविधानले। त्यसकारणले गर्दाखेरि यो विभत्स घटना जो घटेको छ हिन्दी फिल्मको स्टाइलमा, जसरी मान्छेहरूलाई रक्त पछ्यौल बनाएर जिउभरि घाउ भएको छ, घाउ लागेको दागहरू हामीले देखेका छौँ। अब पुरा शरीर बाँधिएको छ, यस्तो बेलामा पनि गएर थपक्क हाम फाले, त्यसकारण भाग्दा भाग्दै यो हत्या भयो भनेर भन्नु हुँदैन। यदि कसैलाई त्यस्तो शङ्का लाग्छ भने जाँचबुझ रिपोर्ट आउँछ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। सबै रिपोर्ट आइसकेपछि बोल्न अनुमति छ उहाँहरूलाई। तपाईँलाई चाहिँ के लाग्छ, यो हत्या नै हो भन्ने लाग्छ होइन? मलाई जहाँसम्म लाग्छ यहाँ दुईटा पाटा पहलु छ। सबै विषयमा हचुवामा कच्चा ज्ञानको पण्डित बनेर फरर धारा प्रभाव बोल्नु पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ यो घटनाको पछाडि हाम्रो समाजमा रहेको जुन खालको मैले अघि पनि तपाईँलाई भने सामाजिक विभेद छ, त्यो विभेद मुख्य जिम्मेवार छ भनेर मलाई त्यो अनुभूति भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ दुईवटा कुराहरू अहिले समानान्तर रूपमा सामाजिक सञ्जालै बाँडिएको छ, मैले देखिरहेको छु। एउटा तर्क अथवा कुतर्क भन्नुहोस् के छ भने अब बेहुली उठाउन जाने जबकि केटीले मानेकी छैनन्, अर्को निर्मला पन्त हुन उनी मान्दैनथिन्। त्यो प्रेम अथवा भावनात्मक सम्बन्ध टुटिसकेको थियो। त्यसकारण नवराज विकलले जुन जन्तीको फौज लिएर आएका थिए हिन्दी साउथ फिल्मको स्टाइलमा, अब टिट फर ट्याट भयो। अनि त्यसपछि गाउँले सबै मिलेर लगाइसकेपछि कुद्दै भाग्दा भाग्दै त्यो नदीमा झ्याममा आमफाल रस सबैको प्राण गयो। 19 जना मध्ये 6 जना को लास, 4-5 जनाको लास फेला परिसकेको छ। त्यसकारण अरू पनि रुँदै कराउँदै त्यो घटनाको विषयमा बयान गरिरहेका छन्। अब घटनामा जानेहरू, घटनामा साक्षी हुने, सहभागी हुनेहरूले भनेको कुरा हामी विश्वास गर्दैनौँ। यहाँ त के भयो भने सुन्नीका आँखा फुटे, देख्नेका आँखा फुटे, सुन्नीका सही भने जस्तो भयो क्या। घटनाबाट बाल बाल बचेर जीवित भएर आउनेहरू हस्याङ फस्याङ कालो निलो भएर बडो आतंकित भएर यो घटनाको विषयमा साङ्गो पाङ्गो शिरदेखि पाउसम्म सबै कुरा बयान गरिरहेका छन्। त्यसलाई हामी प्रमाणको रूपमा नलिने अनि त्यसपछि मनगणन्ते कहानी रचेर, मनोहर कहानी रचेर यो हुन सक्छ भनेर अन्दाजको खेती गर्ने यो खालको काम पनि भइरहेको छ। अब मैले घटना देखेको छैन, तर बाँचेर आएकाहरू, घटनास्थलमा भएकाहरू जे देखे उनले जे भने त्यही नै सत्य हो। तिनीहरू चस्पादित गवाह हुन्, इतिहासका साक्षी हुन्, सहभागी हुन्, भोक्ता हुन्। र खुकुरीको चोट अचानकले जान्दछ सर। त्यसो भए जनार्दन शर्माले संसदमा किन राख्नुभयो त? होइन, त्यो उहाँले जान्ने कुरा हो। उहाँको विषयमा म जिम्मेवारी लिन सक्दिनँ, किनभने उहाँ हाम्रो नेता त हुनुहुन्छ, तर उहाँका अभिव्यक्तिहरूको जिम्मेवारी उहाँले लिनुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँले पछिल्लो समय अलिकति आफूलाई कोर्स करेक्सनको दिशामा लानुभएको मैले देखेको छु। होइन, अब करेक्सन गराए पनि संसदमा पहिलोपटक घटनाको विषयमा म त्यहीँको जनप्रतिनिधि हुँ, मलाई यो जानकारी छ, यो सूचना छ भनेर उहाँले बोल्दै गर्दा त उहाँ चुक्नु हात देखियो नि त। होइन, अब लिडरहरूले यस विषयमा विचार गर्नुपर्छ, किनभने तपाईको मुखबाट निस्किएको गोली र बोली फिर्ता हुँदैन। त्यसकारण बोल्दाखेरि फुकी फुकी पाइला जसरी चाल्नुपर्छ नि, हरेक बाणी शब्दहरू भनेको ब्रह्म जस्तै शक्तिशाली हुन्छन्। बडो सोचेर विचार गरेर सबै परिस्थितिहरू बुझेर बोल्नुपर्छ। जिम्मेवार नेताले फ्याक्ट चेक गरेर सत्य तथ्य बोल्नुपर्छ। सस्तो लोकप्रियताको लागि हिँड्नु हुँदैन, किनभने म त हेर्नुहोस् अलोकप्रिय सत्यको प्रवक्ता बन, तर लोकप्रिय झुटको पछाडि हापझाप गरेर नदौड भन्ने सुकरातको मान्यतालाई आत्मसात गर्छु। किनभने अलोकप्रिय सत्य क्षणिक रूपमा त्यो तपाईँको एकदमै निम जस्तो तितो तर औषधि तुल्य हुन्छ, अमर हुन्छ। तर लोकप्रिय झुट भनेको चाहिँ क्षणिक रूपमा विष लड्डु जस्तै मिठो हुन्छ, पछि तपाईँलाई ठहरै पार्छ। त्यो क्षणिक हुन्छ, बेलुन जस्तै प्याट्ट फुट्छ। त्यसकारण जनार्दन शर्माज्यू जस्तो एउटा परिपक्व जिम्मेवार नेता, जनयुद्धबाट खारिएर आएको, यही आदिवासी दलित सीमान्तकृत जातिहरूलाई महिला विभेदमा पारिएका, पिँधमा पारिएका, घाँस खोसिएका, बास लुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको अवसरबाट वञ्चित गरिएकाहरूलाई आफ्नो मूल प्रवाह र शक्ति सम्झिनुपर्छ, न कि तिनीहरूलाई अहिले गरे नथुकैले कुडा कर्कट झार पत्कर जस्तो मानेर ह्याकुलाले पेलेर पेलपाल झेलझाल ठेलठाल गरेर किनारामा धकेल्ने होइन। ती वर्ग, ती जाति, गरिब, निमुखा, असहाय, अपहेलित, दलित, सीमान्तकृत महिला, आदिवासी, मुस्लिम, मधेसी सबै प्रकारका इन्द्रणीमय समाजका ती महान समुदायलाई समेटेर नै हामीले लोकतन्त्रको सुन्दर अभ्यास गर्ने हो सर। त्यसकारण यो कुरामा जनार्दनजी पनि सहमत हुनुहोला।
यो सैद्धान्तिक रूपमा सहमत मात्रै भएर भएन, व्यावहारिक हिसाबले पनि अगाडि बढ्नु यति बेला यहाँको एउटा स्लोगन सम्झिन चाहन्छु। तपाईँले भन्नुहुन्छ सत्यको पक्षमा, न्यायको पक्षमा, शान्तिको पक्षमा, समृद्धिको पक्षमा, नो कम्प्रोमाइज भन्नुहुन्छ तपाईँ होइन। जनताले प्रश्न उठाएछन्, पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत जाजरकोटको हुनुहुन्छ, पूर्व गृहमन्त्री जनार्दन शर्मा रुकुमको हुनुहुन्छ, दुवैजना एउटै पार्टीको हुनुहुन्छ र यी दुईको साँठगाँठ मिलाएर यो घटनालाई पनि फेरि राजनीतिकरण गरेर यो हत्या होइन, उनीहरू आफै मरेका हुन् भनेर चाहिँ ढाकछोप गर्न सक्ने भनेर जनताले शङ्का गरेका छन्। तपाईँले आफ्नो त्यो स्लोगनलाई पुरा गर्नलाई मनसा वाचा कर्मणा भन्नुहुन्छ तपाईँ होइन, त्यहाँदेखि पुरा गर्नु पर्यो भने यी जनतालाई न्याय दिलाउनुको लागि के गर्नुहुन्छ, कसरी आवाज मुखरित गर्नुहुन्छ? अब मैले सायद यो अन्तर्वार्ताको अन्तिम चरणमा उभिएर यसलाई बिट मार्ने, यसलाई मैजारो गर्ने क्रममा हामी खडा भएका छौँ। तपाईँले मलाई आफ्नो चर्चित स्लोगान सम्झाइदिनु हो, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, मानवताको पक्षमा, समाजको पक्षमा हामीले दोहोरो आवाज उजागर गर्ने हो। र एउटा कुरा के हुँदो रहेछ भने नि, संस्कृति भन्ने कुरा, समाजको जुन एउटा परम्परा भन्ने कुरो चाहिँ त्यसको सुपर स्ट्रक्चर होइन, बेस रहेछ। अर्थतन्त्र र संस्कृति चाहिँ त्यसको बेस रहेछ, सुपर स्ट्रक्चर चाहिँ पोलिटिक्स हो। त्यसकारण एभ्रिथिङ हामीले सोच्दाखेरि सबै विषयमा एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भन्छौँ नि, तर पोलिटिक्सलाई पनि दिग्दर्शन गर्ने चाहिँ समाजशास्त्रीय कोणबाट हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने संस्कृति र सभ्यता रहेछ। त्यसकारण संस्कृति र सभ्यता बहुत महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँको मनमा जरा गाडेर बसेको संस्कारले तपाईँलाई लतारेर लाँदो रहेछ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, मनसा वाचा कर्मणा, हामीले समाजको भलो चाहने हो, सर्वजन हितायको मान्यता राख्ने हो, बहुजन हितायको मान्यतालाई पनि आत्मसात गर्दै अगाडि बढिरहँदाखेरि मैले तपाईँलाई यति कुरा भनौँ, हेर्नुहोस्, यसलाई जबरजस्त राजनीतिक कलर दिनु हुँदैन। अब फलाना तिलाना ढिस्काना पार्टीले यसलाई आफ्नो एजेन्डा बनाए अनि तिनीहरू चाहिँ अपोजिसनमा उभिए, यसरी बटवारा हुने होइन के, सामाजिक मानवीय मुद्दा हो यो त मानव शास्त्रसँग जोडिएको, हाम्रो समाजशास्त्रसँग जोडिएको, हाम्रो चिन्तन र संस्कारमा जोडिएको फ्युडालिस्टिक माइन्डसेट, हाम्रो फ्युडालिस्टिक मोड अफ प्रडक्सनको उपज हो भनेर हामीले यसरी हेर्नुपर्छ। यो सामन्ती उत्पादन प्रणालीलाई उच्छेद गरेर, जुन ढङ्गको एउटा तपाईँले सांस्कृतिक हिसाबले पनि सामन्तवाद देख्नु भएको छ, त्यसलाई उच्छेद गरेर, त्यसलाई उन्मूलन गरेर सभ्य भव्य गरिमामय, सबैले बाँच्न योग्य, सबै जाति भाषा वर्ण लिङ्ग भेष भाषाको एउटा सभ्य भव्य गरिमामय समाज बनाउनको निम्ति म भन्न चाहन्छु, यस्तो घटनालाई राजनीतिकरण नगरौँ। फोस्रो खालको पोलिटिसाइजले गर्दा समाज मैले बुझ्न खोजेको चाहिँ जो दलित परिवारहरू छन् उनीहरूको न्याय प्राप्तिको लागि पुण्य गौतम आजदेखि नवराज विकको परिवारलाई काँध हाल्न तयार छ, त्यो घोषणा गर्न सक्छ? अरे बाबा, हर उत्पीडित, न्याय नपाएका, निमुखा, होचा, अर्गेला, घाँस खोसिएका, बास उटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाबाट वञ्चित भएका भुइँ तहका सीमान्त मान्छेहरूको आवाज हो पुण्य गौतम। भन्नुहोस्, म कहाँ उभिनु पर्यो, म कहाँ लड्नु पर्यो, जुन ठाउँमा उभिएर भने पनि लकडाउनको बावजुद पनि पुण्य गौतम बोल्ने मात्रै होइन, त्यो उत्पीडनमा परेको वर्ग जाति मान्छेको पक्षमा दरो खरो आवाज मात्रै बुलन्द गर्ने होइन, लड्नुपर्छ भने पनि कोही बात छैन, म तयार छु। किनभने समाजको विकासको निम्ति, सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सको निम्ति हामीले शिरमा कफन बाँधेर कालापानी लिम्पियाद्वारा नेपालको भनेर आन्दोलन गर्ने हामी फेरि एकचोटि एउटा उत्पीडनमा परेको वर्ग जाति अनि समुदायप्रति अत्यन्तै नतमस्तक भएर उनीहरूको पक्षमा दरो खरो वकालत गर्दै लड्नको निम्ति पनि तयार छ। ल, अब अन्तमा बताइदिनुहोस्, हामीले 2020 सालको मुलुकी ऐनबाटै जातीय विभेदको अन्त्य गरेका थियौँ, त्यो घोषणा भएको थियो, कागजी रूपमा भएको थियो, नयाँ संविधान ल्याउँ, संविधानबाट त झन् दरो खरो रूपमा चाहिँ त्यसलाई अन्त्य गऱ्यौँ, लेख्यौँ, सबै जनता एक हुन् है, यहाँ महिला र पुरुष मात्रै छ, कोही छैन भनेर भन्यौँ, तर व्यवहारमा त्यो लागू हुन सकेन, कार्यान्वयन हुन सकेन। संविधानमा लेखेर मात्रै नहुँदो रहेछ है, व्यवहारमा यी कुरा कार्यान्वयन गर्नलाई के गर्नुपर्ने रहेछ, तपाईँको बुझाइ के संक्षिप्तमा बताउनुहोस् त। अब हेर्नुहोस्, राजनीतिको रङ यदि हरियो छ भने समाजको रङ खैरो हुँदो रहेछ। तपाईँले समाजलाई जसरी बुझ्नुहुन्छ नि, ठ्याक्कै त्यस्तो हुँदैन। म फेरि पनि भन्न चाहन्छु, तपाईँ जुनसुकै हिसाबले राजनीति गर्नुहोस्, तर समाजमा स्थापित मान्यता, जरो गाडेर बसेको त्यो कुसंस्कार
कुरीति एकै रातमा चुके ल्याङले चमत्कार गरे जस्तो अथवा पिसी सरकार भन्ने विश्व प्रसिद्ध जादुगरले जादुको छडी घुमाएर जसरी एकदमै चमत्कार गरेका थिए त्यसरी चमत्कारिक रूपमा समाजको विभेद हट्दो रहन्छ। इट टेक्स टाइम। तपाईँले धैर्यता गर्नुपर्छ, बिस्तारै बद्लिन्छ, ग्रेजुअली चेन्ज हुँदो रहेछ, छलाङ मात्रै सबै कुरो होइन रहेछ। त्यसकारण यो जातीय विभेद विरुद्ध यो घटनाले हामीलाई के पाठ सिकाएको छ भने नवराज विक जस्तो यो देशको होनहार सपुत नवराज विक र उनका साथीहरू जस्ता देशभक्त नेपालीले आफ्नो ज्यानको आहुति दिएर हामीलाई यो शिक्षा दिनुभएको छ कि खबरदार जातीय विभेदका सबै जराहरू उन्मूलन गर्नु। अब देशभक्त नेपालीहरू जाग्नु। सबै ठाउँमा जुन खालको विभेद भएको छ, डिस्क्रिमिनेसन भएको छ, त्यसको विरुद्ध अन्तिम रूपमा सामाजिक सङ्घर्ष गरेर त्यसलाई सम्पूर्ण रूपमा समाप्त गर्ने दायित्व र कार्यभार हाम्रो काँधमा आएको छ। हामी हातमा हात काँधमा काँध मिलाएर यो जुन खालको विभेद छ त्यसलाई उन्मूलन गर्नको निम्ति अगाडि बढिसक्यौँ। यो महत्त्वपूर्ण संवादका लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जब जब राष्ट्रियतामाथि सङ्कटको बादल मड्राउँछ, जब जब नेपालमा यो खालको सांस्कृतिक विभेदहरू हुन्छ, जब जब राष्ट्रियता खतरामा पर्छ, तपाईँको मिडिया दरोखरो मुखर रूपमा अगाडि आएको छ। तपाईँको मिडिया र व्यक्तिगत रूपमा प्रकाश सेवा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।